दैलेख सदरमुकाम दैलेख बजारको मुख्य सडकमा गरिएको कालोपत्रे भोलिपल्टै उठिएपछि स्थानीय आक्रोशित बनेका छन्। नगरवासीहरूले गुनासो गरेपछि निर्माणको जिम्मा लिएको दनातन निर्माण सेवाले बिग्रेको स्थानमा पुनः कालोपत्रे गर्ने बताएको छ। स्थानीय देवकोटा चोक नजिकको 3 मिटर भागमा बुधबार हालेको कालोपत्रे बिहिबार उक्किएको छ। कालोपत्रे उक्किएपछि पुनः भत्काएर नयाँ कालोपत्रे हाल्ने तयारी भएको छ। पानीको पाइप फुटेका कारण कालोपत्रे सडकमा नचिप्किएको पानीको व्यवस्थापन गरेर निर्माण गर्ने भन्दै निर्माणको जिम्मा लिएको दनादन निर्माण सेवाले उम्कने बाटो गरेको छ। निर्माण कम्पनीसँगै निर्माणको रेखदेख गर्नुपर्ने नारायण नगरपालिकाको लापरवाही भएको स्थानीयको गुनासो छ। सदरमुकामका अन्य स्थानहरूमा पनि सडक सफा नगरेरै पिच गरिएको र पिच गर्दा आवश्यक पर्ने सामग्रीहरू पूर्ण रूपमा प्रयोग नगरेको स्थानीयको आरोप छ। यो अलिक गुणस्तरीय बन्न सकेन, अब अलिक लापरवाही पनि हो। बन्दाखेरि पनि त्यति राम्रोसँग यसको जो निर्माण हुने क्रममा यसका प्राविधिक पक्षहरू हुन्छन् कार्यालयका, होइन, उनीहरूले पनि नहेरिदिँदा यस्तो हुन गएको छ। होइन, एकातिर सामान खर्च हुने, अर्कोतिर गुणस्तरीय बाटो नबनेको हो र यो एकदमै चरम लापरवाही भन्नुपर्छ यसलाई। कसको लापरवाही, ठेकेदार या सम्बन्धित? यो त कस्तो हो भने ठेकेदारहरू त के भने अब फाइदामा काम गर्ने हो, त्यसैले त्यसको लापरवाहीको प्रमुख पक्ष भनेको चाहिँ कार्यालय। कार्यालयको प्राविधिकले ठेकेदारले यो ठेक्का गर्ने क्रममा क्वान्टिटी अनुसार र क्वालिटी अनुसार गरियो गरेन भन्ने कुरा चेक जाँच गर्ने उसको पार्टमा पर्छ। मलाई लाग्छ हिजो बने यो पिज आज भत्किँदैछ, यसको भुक्तानी फेरि आजसम्म नभए होला, होइन, यो तत्कालै अब यसको भुक्तानीलाई रोक्नुको लागि नगरवासीहरूले पनि कम्प्लेन गर्नुपर्छ, सचेत नागरिक भएको छ। नगरभित्रको 1600 वर्ग मिटर सडक निर्माणका लागि 21 लाखमा टेन्डर गरिएको थियो। साँगुरो सडक र पानीको पाइप समेत व्यवस्थापन हुन नसकेको ठाउँमा पानीको पाइप गाड्ने स्थान छोडेर कालोपत्रे गर्नुपर्ने नगरपालिकाको प्रावधान भए पनि सबै ठाउँमा कालोपत्रे गरिएको छ। लाखौँ रकम खर्च गरेर निर्माण गरिने यस्ता विकासका पूर्वाधारहरू पानीको पाइप फुटेपछि पुनः भत्काउनु पर्ने पुरानो समस्या अहिले पनि दैलेखमा कायमै रहेको छ। एबिसी रिपोर्टर कविराज बिसी, दैलेख।